यो आजको जिल्ला सभा अध्यक्षको परामर्श बैठक पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले बोलाउनु भयो र यो बैठकले विशेष रूपमा पार्टीभित्र अहिले देखिएको जुन बढ्दो गतिविधि छ केन्द्रीय समितिको बैठकदेखि यहाँसम्म आइपुग्दा एक थरी नेताहरूले केन्द्रीय समितिको बैठक बहिष्कार गर्नुपर्ने परिस्थिति अर्को थरी नेताहरूले केन्द्रीय समितिको बैठक बहुमतको आधारमा निर्णय गर्ने परिस्थिति जुन जन्म्यो यसले पार्टीमा विघ्रह सुरु यो विघ्रहलाई समाप्त गर्नुपर्छ पार्टीभित्र एकता कायम गर्नुपर्छ चौधौँ महाधिवेशनको सङ्घारमा हामी छौँ चौधौँ महाधिवेशन निष्पक्ष पारदर्शी विश्वसनीय हुनुपर्छ किनभने यहाँभित्र काहीँ कसैले षड्यन्त्रपूर्वक पार्टीलाई कब्जा गर्ने नियत मात्र राख्नु भनेको गलत हो पार्टीमा पारदर्शी ढङ्गले सबैले स्वतन्त्र रूपले निर्वाचनमा भाग लिन सक्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने हो किनभने केन्द्रीय समितिबाट बहुमतले विधानका धेरै धाराहरू निलम्बन भयो बहुमतले कार्यतालिका ल्याइयो यस्तो विधानका धाराहरूलाई निलम्बन गर्ने विषय पार्टीभित्र पनि सर्वसम्मत हुनुपर्छ पार्टीभित्र सबै थरीसँग सहमतिबाटै गर्नुपर्छ एउटा बहुमतका आधारमा निर्णय गर्ने यस्ता विधानका महत्त्वपूर्ण धाराहरूलाई निलम्बन गर्नु भनेको यो पार्टीभित्र दुःखद कुरो हो भने अर्कोतिर के हो भने यही पार्टी कार्यालयभित्र महासमितिको बैठक बस्यो त्यो महासमितिले बसेको गएको निर्णय केन्द्रीय समितिले उल्ट्यायो अनि त्यही केन्द्रीय समितिले बनाएको यो विधान अहिलेको जुन विधान छ निलम्बन भएको विधान त्यही आफैले दुई बनाएको विधान मसी सुक्न नपाउँदै निलम्बन गर्नुपर्ने परिस्थिति किन जन्मियो किन निलम्बन भयो त्यो पनि अर्को प्रश्न हो भने अर्को 28 विभागलाई 48 विभाग बनाउने काम हो विधान नेपाली कङ्ग्रेसको विधानले अहिले पहिलोचोटि 13 महाधिवेशनको कार्य समितिलाई 14 महाधिवेशनले अनुमोदन गर्नुपर्ने परिस्थिति जन्मियो किनभने अबको बिचमा महासमितिको बैठक हुन सक्दैन किनभने हरेक निर्णय जुन निर्णयहरू यस्ता हुन्छन् यस्ता निर्णयहरू निलम्बन गर्ने अथवा कुनै महत्त्वपूर्ण निर्णय विधान नभएको निर्णय गर्दा आउने महासमितिको बैठकबाट पास हुनुपर्छ भन्ने छ त महासमितिको बैठक बस्न सक्दैन 13 महाधिवेशनको महासमिति हुँदैन अब 14 महाधिवेशन मात्रै हुने अनि 13 महाधिवेशनको कार्य समितिलाई 14 महाधिवेशनले पास गर्नुपर्ने परिस्थिति भने यो पनि दुर्भाग्यपूर्ण हो त्यस कारण हामीले पार्टीभित्र विधान विधि नीतिलाई सबै नेताहरूले केन्द्रदेखि तल्लो तहसम्म फलोअप गर्नु पर्यो सबैले विधानलाई अक्षर पालना गर्नु पर्यो काहीँ पनि अबको दिनमा पार्टीभित्र भागभन्डाको राजनीतिलाई नै अन्त्य गर्नु पर्यो योग्यता क्षमता त्याग तपस्या बलिदानीको हिसाबमा उसलाई सम्म ठाउँ दिनु होइन भने फलानुसँग नजिक भए टिकट पनि पाउने मन्त्री पनि हुने फलानुसँग नभए नपाउने भने त्याग तपस्या बलिदानी उसको कहाँ गयो त्यस कारण पार्टीमा यी सबै चिजको मूल्याङ्कन हुनुपर्छ विधानसम्म पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर हामी आज भोलि बस्ने जिल्ला सभापतिको बैठक यो परामर्श बैठक हो यो परामर्श बैठकबाट पार्टीका वरिष्ठ नेताहरूलाई पनि सुझाव दिन्छौँ उहाँले सुझाव माग्नु भएको छ पार्टी सभापतिलाई पनि हामी पार्टी अबको दिन यसरी जानुपर्छ भनेर विधानका धारा निलम्बन गर्न पाइएन 14 महाधिवेशन सहमतिमा जानु पऱ्यो 14 महाधिवेशन कार्यतालिका पार्टीभित्र सबै किसिमको सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो यसको निचोड हुन सक्छ सुन्नुहोस् न अब यो एउटा समूह भयो भन्दा पनि देशभरिको 51 जिल्लाको जिल्ला सभापति हो यो समूह होइन यो सिङ्गै पार्टी हो यसलाई त्यति सजिलोसँग मिनिमाइज गर्न कसैले सक्ला भन्ने लाग्दैन 51 जिल्लाको जिल्ला सभापति भनेको पार्टीको एउटा महत्त्वपूर्ण शक्ति हो त्यस कारण हामीले यो गुट उपगुट होइन विद्यमान परिस्थितिमा वरिष्ठ नेताले बोलाउनु भयो हामीलाई मलाई परामर्श देऊ म कसरी जाने पार्टीभित्र एउटा गुटको मात्रै राजनीति भयो पार्टीका विधानहरू मिच्ने काम भयो पार्टी महासमितिको बैठक निर्णयलाई मिच्ने काम हो यी सबै चिजलाई अस्वीकार गर्दा गर्दा पनि बल्लबल्ल निर्णय भयो यो निर्णयलाई कसरी के सुझाव दिन्छौँ भनेर जिल्लाका सभापतिहरूलाई बोलाउँदा 77 जिल्ला सभापतिलाई बोलाउनु भयो उहाँले आउनुभयो 51 जिल्ला अब 51 जिल्ला सभापति भनेको कुनै समूह होइन नि यो त संस्था हो यत्रो संस्थाले दिएको सुझावलाई स्वयं पार्टी सभापतिले नि स्वीकार्नु होला वरिष्ठ नेताले पनि त्यो कुरो सम्बन्धित ठाउँमा राख्नु होला हामी त्यही आशावादी त्यसैमा आशावादी छौँ अहिले यो अहिलेको परिस्थिति कसरी निर्माण भयो भन्ने कुरा त
नेताहरूले नै ब्रिफिङ गर्नुभयो होइन। विशेष गरेर पार्टीको महामन्त्रीले आधिकारिक रूपमा हामीलाई आउनुहोस् परामर्श दिनुहोस् भनेर भनिसकेपछि हाम्रो दायित्व हो, हामी आयौँ। हाम्रो मेन उद्देश्य भनेको के हो भने अहिले ग्रुप कम्युनिस्टमय छ, कम्युनिस्टका कार्यशैलीहरू होइन स्थानीय तहदेखि माथिसम्म सबै अधिनायकवादतिर उन्मुख छन्। देशका नीति नियम विधि विधानहरू सबै अहिले सुसुप्त अवस्थामा छ। यो अवस्थामा ती आम जनताहरू कम्युनिस्टमा रुष्ट पनि छ, व्यापक भ्रष्टाचार छ, अनियमितता छ, होइन, जनता रुष्ट छ। अब आस्था र भरोसाको केन्द्र काङ्ग्रेस बन्नुपर्ने बेलामा होइन यो परिस्थिति निर्माण नहुनु पर्थ्यो। पार्टीलाई बेहतर रूपमा एकता गरेर लगेर काङ्ग्रेसलाई फेरि नयाँ जीवन दिनुपर्ने अवस्थामा यो अवस्था त्यो पार्टीभित्र बहुमत अल्पमत भन्ने जुन हो यो दुःखद कुरा हो होइन। अब यसबाट पार्टीलाई हामीको मेन कुरा भनेको यसबाट पार्टीलाई माथि निकाल्ने हो होइन। आपसी समझदारी समन्वय र एकताका साथ चाहिँ हामीले चाहिँ कम्युनिस्टहरूसँग जुझ्नुपर्छ। अरे काङ्ग्रेस आम सभापति साथीहरूको धारणा पनि त्यही हो, हामी कुनै गुट उपगुट भन्दाखेरि पनि होइन पार्टीलाई विधि र प्रक्रिया अनुसार चलाउँ होइन। पार्टी एक भएर चाहिँ आउने समस्यासँग मिट नेपाली काङ्ग्रेसले गर्नुपर्छ। नेपाली जनताको आस्था नेपाली काङ्ग्रेसमाथि नै छ, त्यस कारणले अहिले हामीले आत्मीन हुन्न, पार्टीभित्र सबैलाई समन्वय गरेर सबैको अस्तित्वलाई स्वीकार गरेर सबैलाई एक ठाउँमा ब्याएर लिएर जाने मेन जिम्मेवारी पार्टी सभापतिको। हामी पटक पार्टी सभापतिलाई त्यही आग्रह गर्छौँ, हामी कुनै किसिमको पार्टीलाई बिगार्ने भन्दा पनि पार्टीलाई हामी होसियारीपूर्वक अगाडि लिएर जानुपर्छ र पार्टीलाई सिङ्गो नेपाली जनताको आस्था र भरोसाको केन्द्र बनाउनुपर्छ भन्ने हामी सभापतिको चाहना। हाम्रो पार्टीलाई सुझाव चाहिँ के हुन्छ भने पार्टी विधानसम्म जानु पऱ्यो। पार्टी 13 महाधिवेशन पछाडि जुन विधान बनाएको थियो त्यो विधानलाई हामीले महासमितिको बैठकबाट संशोधन गऱ्यौँ। संशोधन गरेको विधान चाहिँ अर्को अधिवेशनमा मात्रै लागू हुन्छ। अहिले चाहिँ के भयो भने त्यो विधानलाई अहिले नै लागू गर्ने प्रयास गरियो। उदाहरणको लागि जस्तै यो प्रशिक्षण समिति पहिला 25 सदस्य थियो, त्यसै 35 बनाएको थियो, त्यसलाई अहिले चाहिँ करिबन 50 जना मनोनित भएको अवस्था छ। त्यो विधान मिचिएको कुरा भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने यो नेभी सङ्घको कुरा, तरुण दलको कुरा, भातृ संस्थाहरू पनि समयमा अधिवेशन नगरेर पार्टीलाई बन्धक बनाउने काम भएको छ। पार्टी यसरी जाने हो भने भोलि पार्टी कहाँ पुग्छ कहाँ छैन, पार्टी नेतृत्व तहलाई हामी यही सुझाव दिन्छौँ कि समयमा सबै भातृ संस्थाहरूको अधिवेशन होस्। र विशेष गरेर नेविसनको कुरा गर्दाखेरि 32 वर्षे जुन विधान आएको छ त्यो 32 वर्षे विधान चाहिँ अक्षरशः पालन होस्। यो चाहिँ 40 वर्षे 50 वर्षे चाहिँ अब तरुण दल नेविसन खोज्न थाल्यो भने काङ्ग्रेस खोज्नुपर्ने अवस्थामा पुग्न सक्छ भन्ने हाम्रो तर्क अनि सुझाव त्यही रहन्छ। होइन, बहुमतले गरेको निर्णय नमान्ने भने होइन, बहुमतले गरेको निर्णय सही छ कि छैन भन्ने त विश्लेषण छलफल त गर्न पाए नि, त्यही छलफल हो आज हामीले गर्न खोजेको। किनभने तपाईँहरूले बहुमतले चाहिँ निर्णय गर्नुभयो त्यो गलत भनेको छैन, तर के भने सही गर्नुभयो त भनेर आफूले आफूलाई सोध्नुहोस्, आफूले आफूलाई क्वेसन गर्नुहोस् भनेर हामी उहाँहरूले भन्न चाहन्छौँ। होइन, पार्टी कमजोर भयो भन्दा पनि पार्टी के भयो भने पार्टी चाहिँ अराजक होइन, पार्टी गुटबन्दीमा लाग्यो, पार्टी नेतृत्व चाहिँ गुटको संरक्षण गर्नेतिर लाग्यो, गुट बनाउनेतिर लाग्यो, पार्टीको नेतृत्व गर्नेतिर लागेन भन्ने हाम्रो चिन्ता हो। यही चिन्ताले गर्दा हामी यो चिन्तालाई हामी के भन्न चाहन्छौँ, पार्टी नेतृत्व तहसम्म पुऱ्याएर हामी के भन्न चाहन्छौँ भने तपाईँ पार्टीको नेता बन्नुहोस्, पार्टीको नेतृत्वमा चाहिँ रहनु भएपछि पार्टीको सभापति बन्नुहोस्, पार्टीको महामन्त्री बन्नुहोस्, पार्टीको भने त जुन तह छ होइन, जुन म्यान्डेट चाहिँ हिजो चाहिँ महाधिवेशनले दिएको छ त्यो तहमा बसेर कार्यकर्ता भेट्दा विधानको चाहिँमा चाहिँ विधानलाई चाहिँ अक्षरशः पालन गरेर पार्टीलाई मजबुत बनाउनेतिर तपाईँ लाग्नुहोस्, हामी त्यसमा साथ दिन तयार छौँ भन्नका लागि, हामी सुझाव दिनका लागि यहाँ भेला भएको छ।